हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 12 को हाम्रो म्याथमेटिक्समा हामी पढ्दै थिए। च्याप्टरको नाम थियो हाम्रो परम्युटेसन कम्बिनेसन। यो चाहिँ लेक्चर 3 हो। ध्यान दिनु होला, लेक्चर 1 मा मैले चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ र लेक्चर 2 मा चाहिँ मैले थ्योरम पढाएको छु परम्युटेसन रिलेटेड र केही हदसम्म यानी सिम्पल एक्सरसाइज म भने थिएँ गर्नको लागि। सिम्पल भन्दाखेरि एक्सरसाइज 1.2 को भने थिएँ 8 नम्बरसम्म गर्नु होला र सर्कुलर परम्युटेसनलाई छाड्नु होला। आज चाहिँ म परम्युटेसनको केही मतलब 8 नम्बरदेखि अब अगाडि बढ्दै जाने र त्यसपछि हामी सर्कुलर परम्युटेसन लास्ट टपिक हामी पढौला यही लेक्चरमा। हेर्नु होला, परम्युटेसन या कम्बिनेसन यो हाम्रो च्याप्टरको नाम थियो, परम्युटेसन एन्ड कम्बिनेसन। अहिले चाहिँ हामी कम्बिनेसन के भनिएछ सरी परम्युटेसन पढ्दै थिए र टपिक हाम्रो के थियो परम्युटेसन। यो हाम्रो लेक्चर 3 हो। ध्यान दिनु होला, क्लास 12 को म्याथमेटिक्स परम्युटेसन र कम्बिनेसनमा यो चाहिँ लेक्चर 3 हो। यो चाहिँ के हो परम्युटेसन एन्ड कम्बिनेसन। परम्युटेसन हामी पढ्दै थिए। अब चाहिँ अहिलेसम्म चाहिँ हामी परम्युटेसनमा फर्मुलाहरू के पढिसकेका छौँ। यहाँ ध्यान दिनु होला, परम्युटेसन अफ अरेन्जमेन्ट अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम NPR इज इक्वल्स टू n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल। यो फर्मुला कब लाग्छ? वेन अल अब्जेक्ट्स आर डिफ्रेन्ट। अल अब्जेक्ट्स आर डिफ्रेन्ट, पुरै अब्जेक्ट के हुनु पर्यो डिफ्रेन्ट, यानी फरक हुनु पर्यो। ध्यान दिनु होला, ठिक छ। अब चाहिँ अर्को चाहिँ फर्मुला हामी पढेको थिए एरेन्जमेन्ट अफ n अब्जेक्ट्स, ठीक छ। ध्यान दिनु होला, मैले के भने एरेन्जमेन्ट अफ n अब्जेक्ट टेकन अल एट अ टाइम इन विच p अफ देम आर वन काइन्ड, q अफ देम आर अदर काइन्ड भन्दाखेरि पुरै यानी कि जसरी लेटर वर्ड जस्तै मिसिपी लिए, मिसिपीमा केही वर्ड के छन् रिपिट छ भन्दाखेरि त्यसले सबभन्दा पहिला पुरै र एउटा यो यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला यो जानुभन्दा पहिला n अब्जेक्ट्स आर अरेन्ज इन अ रो, n objects are arranged in a row in n factorial way। यो सबै नोट गर्दै जानु होला, in n factorial ways, र अर्को चाहिँ मैले फर्मुला के बताएँ जसरी यो टोटल नम्बर अफ वेज अफ arranging n objects taken all at a time in which p of them are one kind, ठीक छ, and q of them are other kind, other kind इज इक्वल्स टू के थियो n फ्याक्टोरियल अपन जुन रिपिट हुन्छ p फ्याक्टोरियल र अपन q फ्याक्टोरियल, ठीक छ। अब यहाँ ध्यान दिनु होला, यो एउटा दुईटा तीनटा फर्मुला जसमा हामी पढ्यो र बेसिक प्रिन्सिपल अफ काउन्टिङ थाहै होला। तर चाहिँ यहाँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ म बनाइदिएँ एक्सरसाइज 1.1 मा मात्र लगाउनु होला। एक्सरसाइज 1.2 देखि लिएर अब तपाईँ मात्र फर्मुलाको युज गर्नु होला। अब ध्यान दिनु होला, वेन अल अब्जेक्ट्स आर डिफ्रेन्टमा तपाईँ यो फर्मुला लगाउनु होला र केही हदसम्म कुनै अब्जेक्ट रिपिट छ भन्दाखेरि यो जसरी कुनै nवटा लेटर या अब्जेक्ट छन् जसमा चाहिँ p वटा कुनै एक प्रकारको छन् र तीनवटा के छन् एक आपसमा सेम छन् भन्दाखेरि त्यति फ्याक्टोरियलसँग हामी के गर्छौँ तल डिभाइड गर्छौँ। र एउटा चाहिँ यहाँ कुरो एउटा के छ n अब्जेक्ट्स आर अरेन्ज इन अ रो इन n फ्याक्टोरियल बेस, कुनै n अब्जेक्टलाई रोमा एरेन्ज गर्ने तरिका चाहिँ n फ्याक्टोरियल भन्छ। अब यहाँ ध्यान दिनु, अब 8 नम्बरसम्म तपाईँलाई मलाई लागिरहेको छ कुनै प्रब्लम नहोला। यदि तपाईँलाई अहिले पनि प्रब्लम छ भन्दाखेरि यो वाट्सएप नम्बर 9866118582 मा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो तपाईँको प्रब्लम बनाएर सेन्ड गरिदिन्छौँ। अब चाहिँ यसको अगाडि बढौँ हामी। एउटा चाहिँ ध्यान दिनु होला, हामी जुन किताब पढ्छौँ क्लास 12 को म्याथमेटिक्स, त्यो किताबको चाहिँ नाम हाम्रो त्यो किताबलाई भन्छ बेसिक म्याथमेटिक्स, जो चाहिँ कम्पलसरी हुन्छ क्लास 12 को लागि साइन्स पढ्ने विद्यार्थीहरूको लागि। अब यहाँ ध्यान दिनु होला, क्वेसन नम्बर 9 हामी एक्सरसाइज 1.2 को क्वेसन नम्बर 9 आजदेखि सुरु गर्छौँ र चाहिँ लास्टमा चाहिँ म सर्कुलर परम्युटेसनको लेक्चर के भन्छ कि म थ्योरी पढाउँछु र त्यसको चाहिँ फर्मुला लेखिएर एउटा रिटर्न प्रब्लम गराइदिन्छु। एक्सरसाइज 1.2 परम्युटेसन एन्ड कम्बिनेसनको म यो सबै बताइदिएँ, यसको चाहिँ थ्योरम पनि बताएको थिएँ र यसको चाहिँ थ्योरमको जरुरत छैन, मैले चाहिँ यसको सम्झाइदिएँ फर्मुलालाई कसरी चाहिँ यो फर्मुलालाई एप्लाई गरिन्छ कुनै पनि क्वेसनमा। र यो चाहिँ n अब्जेक्ट्स अरेन्ज इन अ रो इन n फ्याक्टोरियल यो जेनरल कुरो हो। अब चाहिँ क्वेसन नम्बर 9 मा के भनिएको छ भन्दाखेरि हाउ मेनी नम्बर्स तपाईँ पनि पेन कपी लिएर बस्न सक्नुहुन्छ, तपाईँ पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति आउँछ जति गर्नुहोस् र 6 डिजिट्स
can be formed with the digits के छ 2 3 2 2 3 2 0 0 3 3 र दिएछ यहाँ के 3 3 यो हाम्रो के हो क्वेसन हो यो हाम्रो के छ क्वेसन छ यहाँ बुझ्नु होला हामीसँग के सोधिरहेछ हाउ मेनी नम्बर अफ 6 डिजिट्स भन्दाखेरि 6 डिजिटको कतिवटा नम्बर चाहिँ यो सबै डिजिटहरूलाई युज गरेर बनाउन सकिन्छ भन्दाखेरि टोटल नम्बर अफ 6 डिजिट यहाँ सोधेछ भन्दाखेरि टोटल नम्बर अफ 6 डिजिट नम्बर युजिङ द डिजिट्स 2 3 2 0 3 3 अब चाहिँ यो प्रब्लममा चाहिँ बेसिक प्रिन्सिपल काउन्टिङबाट पनि गर्न सकिन्छ र चाहिँ यो फर्मुला युज गरेर पनि गर्न सकिन्छ यो सही फर्मुला है कसरी यो सही फर्मुला युज गरेर कसरी युज गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिला बेसिक प्रिन्सिपल काउन्टिङमा मात्र यहाँ हिन्ट दिइरहेछु त्यो बेसिक काउन्टिङ गर्नुहुन्छ भन्दाखेरि झाउँ लाग्छ भन्दाखेरि यो फर्मुलाले युज गर्नुहुन्छ राम्रो हुन्छ तर पनि यहाँ बुझ्नु होला बेसिक प्रिन्सिपल कसरी गर्न सकिन्छ भन्दाखेरि हामीसँग कतिवटा डिजिटको नम्बर सोधेछ 6 डिजिट नम्बर भन्दाखेरि 6 वटा बक्स बेसिक प्रिन्सिपल काउन्टिङ 3 4 5 6 यसरी ठुलो बनाइदिउँ हो कतिवटा बक्स चाहिँ हामीलाई 6 वटा 1 2 3 4 5 6 ल अब यहाँ ध्यान दिनु ल 1 2 3 4 5 6 6 डिजिट नम्बरको लागि मैले 6 वटा बक्स बनाइदिएँ अब यहाँ ध्यान दिनु ल अब चाहिँ यहाँ ध्यान दिनु होला के यहाँ 3 चोटि रिपिट छ तपाईले कन्फ्युजन यहाँ हुन सक्छ ठीक छ भन्दाखेरि तब जब चाहिँ यो क्वेसनलाई तपाईँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ एप्लाई गर्नुहुन्छ ध्यान दिनु होला मेरो वर्डमा बेसिक प्रिन्सिपल अफ काउन्टिङ एप्लाई गर्नुहुन्छ मैले के भने बेसिक प्रिन्सिपल अफ काउन्टिङ यहाँ केही भनेको छैन हाउ मेनी नम्बर्स अफ 6 डिजिट भन्दाखेरि यसमा केही भनेको छैन अल डिफ्रेन्ट अब्जेक्ट्स अर के भनेको छ अल डिफ्रेन्ट अब्जेक्ट या केही सेम छ डिजिटहरू यसमा केही भनेको छैन तर चाहिँ हामी के लिएर जान्छौँ सेमै लिएर जान्छौँ भन्दाखेरि कुनै डिजिट के हुनसक्छ सेम हुनसक्छ अब चाहिँ फर्स्टमा चाहिँ 0 आउन सक्दैन म यहाँ कन्डिसन के लिए ध्यान दिनु होला all digits are not different यहाँ कन्डिसन के छ चाहिँ यहाँ ध्यान दिनु होला कन्डिसनमा हालिदिए के विथ रिपिटेसन डिजिटलाई रिपिट गर्न सकिन्छ विथ रिपिटेसन अब यहाँ हामीसँग कुन डिजिट छ 2 छ 3 छ फेरि 2 छ र 0 छ र 3 छ र 3 छ अब यहाँ ध्यान दिनु बेसिक प्रिन्सिपल काउन्टिङमा गर्दाखेरि के समस्या हुन्छ भन्दाखेरि यो 2 चाहिँ 2 चोटि रिपिट छ त बेसिक प्रिन्सिपल काउन्टिङमा अलि समस्या हुन सक्छ के ध्यान दिनु होला बेसिक प्रिन्सिपल काउन्टिङमा यो युज गर्दाखेरि केही धेरै समस्या आउन सक्छ त्यसैले हामी यो सही फर्मुला युज गरेर बनाउँछौँ त्यसैले मैले सम्झाइदिएँ कि बेसिक प्रिन्सिपल काउन्टिङ यदि तपाईँ यो प्रब्लम गर्नुहुन्छ समस्या आउँछ किनभने यहाँ 2 चोटि चाहिँ 2 रिपिट छ र 3 चोटि चाहिँ 3 रिपिट छ त कसरी यहाँ यो बक्समा फिल गर्छौँ भने हामी के हुन सक्छौँ कन्फ्युजनमा पर्न सक्छौँ अब फर्मुलाले कसरी गर्न सकिन्छ यहाँ ध्यान दिनु होला यो सही फर्मुला युज गरेर कसरी गरिन्छ मैले हेराइदिएँ किन बेसिक प्रिन्सिपल काउन्टिङ गर्नुहुन्छ भन्दाखेरि तपाईलाई धेरै टाइम लाग्छ बन्छ तर चाहिँ धेरै टाइम लाग्छ त्यसमा हामी नजाउँ हामी आफ्नो सोलुसनमा जाउँ सोलुसन हेयर डिजिटहरू के दिएछ गिभन डिजिट्स आर 2 3 2 0 3 3 यो हाम्रो के हो गिभन डिजिट्सहरू हो अब चाहिँ यहाँ ध्यान दिनु होला सबभन्दा पहिला टोटल नम्बर अफ डिजिट्स कति दिएछ यहाँ के लेखौँ टोटल नम्बर अफ डिजिट्स 1 2 3 4 5 6 6वटा दियो यहाँ मैले 6 लेखिदिएँ अब मैले बताउनुस् यो 6वटा डिजिटलाई तपाईँ यदि रोमा एरेन्ज गर्नुहुन्छ भन्दाखेरि कति फ्याक्टोरियलले एरेन्ज गर्न सकिन्छ भन्दाखेरि 6 डिजिट छ र 6 डिजिट नम्बर भनेपछि बनाउनको लागि भन्दाखेरि कति वेज हुन सक्छ मैले यहाँ अहिले केही मतलब कन्डिसन लगाएन कि 0 हुन पनि सक्छ फर्स्टमा आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्दाखेरि यहाँ ध्यान दिनु होला टोटल नम्बर अफ 6 डिजिट टोटल नम्बर अफ यहाँ 6 डिजिट नलेखौँ the number of wedge of 6 digits number formed total number of wedge of 6 digits number formed with the given digits is कति 6 factorial wedge
6 फैक्टोरियल बेस भन्दाखेरि मैले दिएको सबै डिजिटलाई के गरिदिएँ 6 फैक्टोरियल बेसमा यानी 6 डिजिट नम्बर माने। तर चाहिँ मेरो दिमागमा के आयो भन्दाखेरि यहाँ 0 छ, 0 भन्दाखेरि यो सबै यानी कि नम्बरहरू यो 6 फैक्टोरियल के हाम्रो 6 डिजिट नम्बरहरू हो भन्दाखेरि 720 वटा के छ हाम्रो 6 फैक्टोरियल भन्दाखेरि 720 वटा हाम्रो के छ 6 डिजिट नम्बर। तर चाहिँ यसमा चाहिँ यस्तो पनि नम्बर होला जुन चाहिँ 0 ले स्टार्ट भएको हो, तर चाहिँ जुन चाहिँ नम्बर चाहिँ 0 ले स्टार्ट हुन्छ त्यो चाहिँ कति डिजिटको हुन पुग्छ 5 डिजिट, जुन चाहिँ धेरै नै ध्यान दिनु होला कन्फ्युजन ल्याउँछ भन्दाखेरि सम अफ ध्यान दिनु होला सम अफ नम्बर इन 720 भन्दाखेरि साथै टोटल नम्बरमा के हो सिम्पली यहाँ सम अफ द नम्बर इन टोटल स्टार्ट विथ कति 0 कति 0 भन्दाखेरि 0 ले स्टार्ट हुन्छ भन्दाखेरि सो नम्बर शुड obtained be number should obtained be या नम्बर शुड obtained of 5 डिजिट्स कति डिजिटको पूर्ण हुन्छ 5 डिजिट। अब के गर्ने हामी भन्दाखेरि 5 डिजिट नम्बर कतिवटा छ कसरी थाहा लाग्छ 5 डिजिट नम्बर कतिवटा छ भन्दाखेरि ध्यान दिनु होला। यदि मैले चाहिँ 0 ले फिक्स गरेँ र यहाँ चाहिँ 5 वटा यानी कि नम्बरले मैले एरेन्ज गरिदिएँ भन्दाखेरि 0 ले म फर्स्टमा यानी फर्स्ट पोजिसनमा यसले म फिक्स गरिदिएर 5 वटा डिजिटले म यसमा एरेन्ज गरिदिएँ भन्दाखेरि यो सबै के पुग्न थाल्छ 5 डिजिट नम्बर भन्दाखेरि त्यो नम्बर जुन चाहिँ 0 ले स्टार्ट भएछ र चाहिँ यो टोटल नम्बरबाट यो घटाइदिन्छ भन्दाखेरि हाम्रो चाहिँ फाइनली 6 डिजिट नम्बर हाम्रो फाइनली फाइन्ड आउँछ। किन भन्दाखेरि 0 वाला जुन स्टार्ट भएछ त्यसलाई हामी के गरिदिए क्यान्सल आउट गरिदिए भन्दाखेरि सम अफ द नम्बर इन टोटल स्टार्ट विथ 0 यसबाट कुनै नम्बरहरू के छन् 0 ले स्टार्ट हुन्छ सो द नम्बर शुड obtained of 5 डिजिट्स ठीक छ। फॉर दिस यहाँ ध्यान होला वी फिक्स 0 इन द फर्स्ट पोजिसन मैले 0 लाई के गरिदिएँ फिक्स गरिदिएँ सो रिमेनिङ 5 डिजिट्स क्यान बी अरेन्ज्ड इन 5 फैक्टोरियल सो रिमेनिङ 5 डिजिट्स can be arranged in 5 factorial ways 5 factorial ways भन्दाखेरि 5 वटा यो सबै नम्बरलाई एरेन्ज गर्ने तरिका 5 factorial भन्दाखेरि यो के हो हाम्रो भन्दाखेरि टोटल नम्बर अफ 5 डिजिट नम्बर कति छ 5 factorial भन्दाखेरि यहाँ के लेख्न सकिन्छ टोटल नम्बर अफ 5 डिजिट नम्बर 5 डिजिट्स नम्बर भन्दाखेरि त्यस्तो नम्बर जसमा चाहिँ 5 वटा डिजिट छ तर हामीले के चाहियो 6 डिजिट नम्बर चाहियो नम्बर टोटल नम्बर अफ 5 डिजिट नम्बर इक्वल्स टू कति छ हामीसँग 5 फैक्टोरियल वेज भन्दाखेरि 120 भन्दाखेरि 5 डिजिट नम्बर 120 छ र 5 डिजिट नम्बर र 6 डिजिट नम्बरको दुवै यानी टोटल 720 छ र 5 डिजिट नम्बर घटाइदिए भन्दाखेरि हाम्रो के फाइनली आउँछ 6 डिजिट नम्बर। यो चाहिँ यो टोटलमा चाहिँ सबैले यानी 0 ले पनि स्टार्ट भइरहेछ 2 ले पनि 3 तर चाहिँ जुन चाहिँ नम्बर 0 ले स्टार्ट भइहालेछ भन्दाखेरि त्यो चाहिँ 5 डिजिट नम्बर बनिसकिरहेछ। यदि हामीले त्यो कुरा थाहा भइहाल्छ भन्दाखेरि कतिवटा 5 डिजिट नम्बर चाहिँ यसमा छ त्यसबाट हामी घटाइदिन्छौँ भन्दाखेरि त्यो हाम्रो के भइहाल्छ 6 डिजिट नम्बर हाम्रो फाइनल एन्सर भइहाल्छ भन्दाखेरि यहाँ के हुन्छ सो टोटल नम्बर अफ 6 डिजिट्स टोटल नम्बर अफ 6 डिजिट नम्बर इक्वल्स टू कति 720 माइनस 120 कति हुन्छ 600 यानी कि 6 वटा त्यस्तो नम्बर छ 600 वटा त्यस्तो नम्बर छ जुन चाहिँ 6 डिजिट नम्बर छ 5 डिजिट नम्बर छैन भन्दाखेरि 0 ले स्टार्ट भइरहेको छैन। अब चाहिँ हामी नेक्स्ट यो हाम्रो थियो क्वेसन नम्बर थियो हाम्रो 9। अब चाहिँ हामी नेक्स्ट अब चाहिँ यसकै रिलेटेड यानी कि यही सब फर्मुलाको रिलेटेड हामी जाउँ अब नेक्स्टमा। एउटा अझै कुरो यहाँ गडबडाइ छ धेरै ठुलो मिस्टेक भएछ यहाँ ध्यान दिनु होला धेरै ठुलो मिस्टेक यहाँ एउटा अझै कुरो 232033 यहाँ के छ 23200 यहाँ चाहिँ दुईचोटि रिपिट छ र 3 चाहिँ 3 चोटि रिपिट छ तर चाहिँ मैले बताएको थिएँ जुन चाहिँ डिजिट यदि यो डिफ्रेन्ट हुन्छ भन्दाखेरि यो प्रोसेस हिँड्नुहुन्छ राम्रो हुन्छ तर चाहिँ यहाँ ध्यान दिनु होला किनभने हडबडको काम गडबड पनि हुनसक्छ। यदि चाहिँ कुनै डिजिट रिपिट छ भन्दाखेरि हामी कुन फर्मुला लगाउँछौँ यो भन्दाखेरि 1 2 2 1 4 5 6 जसरी त 1 2 3 4 5 6
6 फ्याक्टोरियल रे यानी कि 6 वटा नम्बरलाई एरेन्ज गर्ने तरिका रोममा 6 यानी कि n फ्याक्टोरियल त 6 वटा छ भन्दाखेरि 6 फ्याक्टोरियल र चाहिँ रिपिट दुई यानी कि 2 कतिचोटि रिपिट छ 2 चोटि भन्दाखेरि मैले भने छ जुन चाहिँ नम्बर जतिचोटि रिपिट हुन्छ त्यति फ्याक्टोरियल रे तलसँग के गरिन्छ डिभाइड गरिन्छ भन्दाखेरि 1 2 फेरि यानी 1 2 चोटि रिपिट छ 2 फ्याक्टोरियल भन्दाखेरि यो हाम्रो के हो फाइनल बेस तर चाहिँ म यहाँ डिभाइड गरेको छैन यहाँ ध्यान दिनु होला नोट गर्नु होला यहाँ 2 कतिचोटि छ रिपिट 2 चोटि भन्दाखेरि 2 फ्याक्टोरियल र 3 कतिचोटि रिपिट छ भन्दाखेरि 3 चोटि भन्दाखेरि इन्टु 3 फ्याक्टोरियल यसै गर्नुहुन्छ भन्दाखेरि 3 को फ्याक्टोरियल हुन्छ 6 र 6 2 जा 12 12 6 को पछाडि यानी 60 हुन्छ ठीक छ र यसमा अब ध्यान दिनु होला यदि तपाईँ 0 ले फिक्स गर्नुहुन्छ भन्दाखेरि यहाँ आउने डिजिटहरु या त 2 हुन सक्छ या त 3 या त 2 या त 3 भन्दाखेरि यदि यो तपाईले 0 चाहिँ फर्स्टमा फिक्स हाल्नुहुन्छ भन्दाखेरि 1 2 3 4 5 पाँचवटा नम्बरलाई एरेन्ज गर्ने तरिका रोमा कति हुन्छ 5 फ्याक्टोरियल र चाहिँ यसमध्ये पनि धेरै सम छ यहाँ ध्यान होला 2 चोटि रिपिट छ भन्दाखेरि 2 फ्याक्टोरियल र फेरि 3 चोटि रिपिट छ भन्दाखेरि 3 फ्याक्टोरियल भन्दाखेरि यहाँ पनि केले डिभाइड गर्नुपर्छ 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल यो हाम्रो कति भइहाल्छ 6 2 जा 12 बाइ 12 भन्दाखेरि 10 वेज भन्दाखेरि टोटल नम्बर पेज कति भइहाल्छ हाम्रो 60 - 10 50 वेज 60 - 10 भन्दाखेरि टोटल नम्बर अफ वेज भन्दाखेरि टोटल नम्बर यसमा चाहिँ 60 भन्दाखेरि यसमा 5 डिजिट नम्बर पनि छ र 6 डिजिट नम्बर पनि छ र यो 10 भन्दाखेरि मात्र 5 डिजिट नम्बर छ भन्दाखेरि हामीले चाहियो कि 6 डिजिट नम्बर भन्दाखेरि टोटलबाट मैले 5 डिजिट नम्बर घटाइदिएँ भन्दाखेरि हामीलाई 6 डिजिट नम्बर प्राप्त भइहाल्छ यो ध्यान दिनु होला यो धेरै कन्फ्युजन हुन सक्छ यहाँ ध्यान दिनु होला डिजिट रिपिट यदि हुन्छ भन्दाखेरि त्यतिले चाहिँ फ्याक्टोरियलले डिभाइड गरिदिनु होला ठीक छ यहाँ भयो फाइनल अब चाहिँ नेक्स्ट हामी जाउँ अब चाहिँ क्वेशन नम्बर 13 क्वेशन नम्बर 10 र 11 10 11 यो सबै सर्कुलर परम्युटेसन हो म यही लेक्चरमा लास्टमा त्यसको बताइदिन्छु फर्मुला र प्रुफ पनि गरिदिन्छु यहाँ ध्यान दिनु होला अब चाहिँ यो 14 नम्बर म गर्न गइरहेछु 14 नम्बर गरिसकेपछि तपाईहरुलाई 15 16 17 र 18 मा तपाईलाई पनि 17 कन्फ्युजन हुन सक्छ 18 कन्फ्युजन हुन सक्छ म चाहिँ 14 नम्बर गर्छु र 14 नम्बर सिमिलर टु 15 छ 16 छ 17 छ र 18 छ किनभने अलिअलि कन्सेप्ट छ र यदि कुनै यसमा पनि प्रब्लम हुन्छ भन्दाखेरि यहाँ WhatsApp मा म लेखिदिएछु फोटो खिचेर यहाँ सेन्ड गरिदिनु होला कति नम्बर क्वेशन तपाईले प्रब्लम आयो हामी सोल्भ गरेर तपाई कहाँ सेन्ड गरिदिन्छौँ अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ क्वेशन नम्बर 14 यहाँ ध्यान दिनु होला यो क्वेशन नम्बर 14 बुझिहाल्नुहुन्छ भन्दाखेरि 15 र 16 सजिलो हुन्छ र 17 18 मध्ये म कुनै एउटा बनाइदिन्छु केही नगर पहिला 14 बनाएर त्यसपछि सर्कुलर परम्युटेसन पढाएर त्यसको चाहिँ प्रब्लमहरु छ त्यो गराइदिन्छु त्यसपछि कुनै पनि प्रब्लम हुन्छ भन्दाखेरि त्यसमा सेन्ड गर्नु होला हामी बताइदिन्छौँ एउटा चाहिँ कुरो तपाईहरु सोलुसन यानी कि म्याथको सोलुसन चाहिँ कहिले पनि नयुज गर्नु होला किनभने तपाईले नै घाटा लाग्छ किनभने म्याथ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै राम्रो किनभने तपाई जब सोलुसनलाई युज गर्नुहुन्छ भन्दाखेरि तपाई आफ्नो दिमाग यानी तपाईको दिमाग कति काम गरेछ थाहा लाग्न सक्दैन यानी कि भविष्यमा गएर तपाईलाई दिक्कत हुन सक्छ किनभने अहिले त सानो कोर्स छ ठुलोमा गएर त यसभन्दा पनि ठुलो यानी थ्योरीहरु के हुनुपर्छ बुझ्नु पर्छ के ध्यान दिनु होला अब चाहिँ हेर्नु होला क्वेशन नम्बर मैले 14 को कुरा गरे सेम एक्सरसाइज 1.2 परम्युटेसन कम्बिनेसन हाम्रो बुकको नाम बेसिक मैथमेटिक्स हो क्लास 12 so that the number of ways 14 number one sorry in how many ways in how many ways can the letters of the word how many ways can the letters of the word Monday हाम्रो वर्ड के दिएछ मंडे यसमा फोकस गर्नु होला Monday be arranged सबभन्दा पहिले यो 1 नम्बर क्वेशन भयो हाम्रो र अर्को चाहिँ सोधेछ हाउ मेनी अफ दिज अरेन्जमेन्ट हाउ मेनी यानी यस मध्ये यो सबै अरेन्जमेन्ट मध्ये कतिवटा चाहिँ यहाँ ध्यान दिनु हामीसँग के सोधेछ यो सबै टोटल मध्ये अनि यसबाट मध्ये कतिवटा वर्ड छन् जुन चाहिँ एमले चाहिँ सुरुवात गरिएको छैन हाउ मेनी arrangement do not begin with M capital M यो भयो नेक्स्ट क्वेशन र अर्को लास्ट एउटा क्वेशन सोधेछ हाउ मेनी बिगन भन्दाखेरि सबै टोटलहरुबाट कतिवटा चाहिँ सुरुवात चाहिँ M ले र Y ले
इन्ड होइन हाउ मेनी बिगन विथ एम भन्दाखेरि एमले सुरु होस् तर वाइले अन्त नहोस् बिगन विथ एम एन्ड डु नट इन्ड विथ वाइ डु नट इन्ड विथ वाइ यो भयो हाम्रो क्वेसन अब यहाँ ध्यान होला यो क्वेसन गरिसकेपछि तपाईँले क्वेसन 15 16मा कुनै समस्या हुँदैन 17 18 मध्येमा कुनै एउटा बनाइदिन्छु तर चाहिँ यो पहिला पढाएर म कम्बिनेसनको अलिक कन्सेप्ट दिइदिरहेको छु त्यसपछि यहाँ ध्यान दिनु होला अब यो हामीसँग क्वेसनमा के सोधेको छ इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड मन्डे बी एरेन्ज्ड सबभन्दा पहिला 1 नम्बर क्वेसन कुरा हो कति तरिकालाई चाहिँ यो यानि कि यो वर्डको भन्ने कि मन्डेको एउटा वर्ड हो यो वर्डमा भएको चाहिँ लेटरहरूलाई रिएरेन्ज गरेर कतिवटा चाहिँ वर्ड बनाउन सकिन्छ त्यो हामीले सोधेछ सबभन्दा पहिला यही मेन प्रब्लम मैले बताइदिएँ यो लङ्ग्वेज सहित यहाँ एउटा बनाइदिएको छु तपाईँलाई गाह्रो हुँदैन सोल्युसन यहाँ गिभन वर्ड के छ हामीसँग मन्डे छ मन्डे ल यसमा चाहिँ टोटल कतिवटा लेटर छ देयर आर 1 2 3 4 5 6 देयर आर 6 letters in this word चाहिँ in given word there are 6 letter in given word अब यहाँ ध्यान दिनु मैले के लेखेँ यहाँ n objects can arrange in a row कुनै पनि n वटा objects रोमा एरेन्ज गर्ने तरिका चाहिँ n फ्याक्टोरियल वेज हो त सेम त्यस्तै चाहिँ 1 2 3 4 5 6 6वटा चाहिँ लेटरहरू रोमा एरेन्ज गरिसकेपछि कति तरिकाले एरेन्ज गर्न सकिन्छ 6 फ्याक्टोरियल वेज अब चाहिँ रिपिट यदि हुन्छ भन्दाखेरि तपाईँ त्यो नम्बर जतिवटा रिपिट छ त्यति फ्याक्टोरियल हामी के गर्छौँ डिभाइड गरिदिन्छौँ यसमा चाहिँ कुनै लेटरहरू रिपिट छैन भन्दाखेरि हामी ठिक छ भन्दाखेरि हामी के लेख्छौँ यहाँ नम्बर अफ वर्ड्स फर्म टोटल नम्बर अफ वर्ड्स फर्म कतिवटा वर्ड फर्म हुन्छ यसको लेटर रिएरेन्ज गरिसकेपछि 6 फ्याक्टोरियल वेज यानि कि nवटा लेटर छ भन्दाखेरि 6वटा लेटरलाई रिएरेन्ज गर्छ भन्दाखेरि यति हाम्रो के हुन्छ टोटल नम्बर अफ वर्ड्स चाहिँ बन्छ 6 फ्याक्टोरियल भन्दाखेरि 720 वटा टोटल नम्बर अफ वर्ड्स भयो यो भयो 1 नम्बरको यानि कि क्वेसन नम्बर 1 को लागि भयो हाम्रो यो एन्सर अब चाहिँ हाउ मेनी अफ एरेन्जमेन्ट डु नट बिगिन विथ एम भन्दाखेरि यो 7वटा 20 त हाम्रो के भयो टोटल नम्बर अफ वर्ड भयो यसको लेटर एरेन्ज गरेर हामी फर्म गर्यो विथ अर विदाउट मिनिङ यसमा चाहिँ केही भनेको छैन तर चाहिँ हामी कुरा सोधेछ डाइरेक्ट हामी डाइरेक्ट गर्छौँ तर चाहिँ कुनै हिसाबमा त्यस्तो सोधेर तपाईँहरूसँग भन्दाखेरि हाउ मेनी एरेन्जमेन्ट डु नट बिगिन विथ एम हाउ मेनी एरेन्जमेन्ट भन्दाखेरि यसमध्ये कतिवटा एरेन्जमेन्ट या वर्ड एरेन्जमेन्टले यसमा के भनिन्छ सिम्पली वर्ड भन्न सक्छ वर्ड चाहिँ एमले चाहिँ सुरुवात छैन अब एउटा चाहिँ म यसमा के लजिक दिइरहेछु भन्दाखेरि यदि तपाईँलाई कुनै पनि क्वेसनमा डु नट बिगिन या बिगिन विथ या डु नट इन्ड विथ यस्तो सोधेछ भन्दाखेरि सबभन्दा पहिला नेगेटिभले तपाईँ दिमागमा हटाइदिनुहोस् मैले के भने नेगेटिभ यदि तपाईँले नेगेटिभ क्वेसन सोधिरहेछ क्वेसनमा भन्दाखेरि डु नट के भनिरहेछ भन्दाखेरि होइन भन्दाखेरि नेगेटिभ क्वेसन सोध्छ भन्दाखेरि सबभन्दा पहिला पोजिटिभ कुरा गरिल्याउँ र त्यसपछि टोटलबाट पोजिटिभ कुरालाई घटाइसकेपछि त्यो चाहिँ हाम्रो नेगेटिभ भइहाल्छ कसरी त यहाँ ध्यान दिनु होला बुझ्नु होला क्वेसन हामी भनेछ यो टोटलबाट कतिवटा चाहिँ वर्ड एमले चाहिँ सुरुवात भएको छैन डु नट बिगिन विथ सबभन्दा पहिला म जान चाहिरहेछु यसमध्ये कतिवटा चाहिँ वर्ड एमले सुरुवात भएको छ भन्दाखेरि यसमा चाहिँ एमले सुरुवात भएको पनि होला एमले नभएको पनि म यो जानिहाल्छु भन्दाखेरि एमले कतिवटा सुरुवात भएछ भन्दाखेरि यो टोटलबाट म घटाइदिन्छु भन्दाखेरि सिम्पल फाइन्ड भइहाल्छ कि यतिवटा मतलब नम्बर अफ वेज चाहिँ एमले सुरुवात छैन भन्दाखेरि यदि म तपाईँसँग भन्नुहोस् यो टोटल यो क्लास जसरी मैले यो क्लास 10 हो क्लास 10 मा चाहिँ जसरी मैले भने टोटल नम्बर अफ स्टुडेन्ट 400 छ भन्दाखेरि यदि मैले भने 120 वटा के छन् बोय छन् भने तपाईँ के भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ कि 280 वटा चाहिँ गर्ल्स छन् सिम्पल कसरी थाहा लाग्यो भन्दाखेरि टोटलबाट तपाईँ यो घटाइदिनु र यो हाम्रो के भयो गर्ल्सको चाहिँ टोटल नम्बर सेम यस्तै टाइप कन्सेप्ट सिमिलर गर्न सक्नुहुन्छ सेम होइन सिमिलर अब यहाँ ध्यान दिनु होला अब म यहाँ के लेखौँ सबभन्दा पहिला फर्स्टली यहाँ ध्यान दिनु होला मैले के लेखेँ फर्स्टली वी फाइन्ड यहाँ ध्यान दिनु होला फर्स्टली टु फाइन्ड यहाँ के लेख्यो टु फाइन्ड नम्बर अफ वर्ड्स भन्दाखेरि वर्डको नम्बर यानि कि कतिवटा वर्ड नम्बर अफ वर्ड भन्दाखेरि कतिवटा वर्ड अब यो नभन्नु होला नम्बर अफ वर्ड र लेटरमा धेरै फरक छ टु फाइन्ड नम्बर अफ वर्ड्स विच स्टार्ट अर बिगिन विथ एम
यहाँ ध्यान दिनु होला, यहाँ क्वेसन नेगेटिभ सोध्यो, मैले के भने पहिला पोजिटिभ कुरो गरिलिनु, त्यसपछि टोटलबाट घटाइसकेपछि त्यो हाम्रो नेगेटिभ कुरो भइहाल्छ आफै। भन्दाखेरि टु फाइन्ड नम्बर अफ वर्ड्स विच बिगन विथ एम, ठिक छ, टु फाइन्ड नम्बर विच बिगन विथ एम, ठिक छ। फर दिस त्यसको लागि के गर्नुपर्छ, एमलाई फिक्स गर्नुपर्छ कहाँ, फर्स्टमा भन्दाखेरि एमले सुरुवात गर्नु छ भन्दाखेरि एमलाई फिक्स गर्नुपर्छ। यसलाई यसको पोजिसन चाहिँ हमेसा 1 यानि कि फर्स्ट टाइम हुनु पऱ्यो, यसलाई चेन्ज गर्नु पऱ्यो, किनभने हामी त्यही नम्बर वर्ड निकालेको छ जुन चाहिँ एमले सुरुवात गरेको छ। भन्दाखेरि ONDAY भन्दाखेरि यो सबै लेटर के हुन्छ, रिएरेन्ज हुनसक्छ। कतिवटा लेटर छ हामीसँग, 1 2 3 4 5 अनि 5वटा लेटर के हुनसक्छ, रिएरेन्ज हुनसक्छ। यहाँ ध्यान दिनु, मैले यहाँ डिभाइड गरेन, किन गरेन भन्दाखेरि यसमा चाहिँ लेटरहरू रिपिट छैन, यदि रिपिट हुन पनि सक्छ डिभाइड गर्न सक्नुहुन्छ, यस्तो पनि क्वेसन दिन सक्छ। टु फाइन्ड नम्बर अफ वर्ड्स विच बिगन विथ एम, फर दिस वी फिक्स एम इन द फर्स्ट पोजिसन, वी फिक्स्ड एम इन द फर्स्ट पोजिसन, इन द फर्स्ट पोजिसन। बुझ्नु भइसक्यो ल, यानि कि अब वी फिक्स एम इन द फर्स्ट पोजिसन, सो टोटल नम्बर अफ या सीधे नम्बर अफ वर्ड्स बिगन विथ एम कतिवटा हुन्छ, बिगन विथ एम, एमले सुरुवात गरेको कसरी त भन्दाखेरि यो 5वटा लेटर रिएरेन्ज गर्नुहोस्, त 5वटा लेटर कुनै पनि रोमा रिएरेन्ज, रोमा सर्कुलरमा होइन, अहिले सर्कुलरको कुरा गरेको छैन, रोमा एरेन्ज गर्ने तरिका भन्दाखेरि एनवटा अब्जेक्टलाई एन फ्याक्टोरियल भन्दाखेरि 5वटा नम्बरलाई रिएरेन्ज गरिँदा 5 फ्याक्टोरियल वेज, 5 फ्याक्टोरियल वेज भन्दाखेरि 120 वेज, ठिक छ। अब यहाँ ध्यान दिनु, यो भयो हाम्रो के, यो अहिले पोजिटिभ, अहिले यसको चाहिँ मैले एन्सर भनेको छैन, या हाउ मेनी एरेन्जमेन्ट डु नट बिगन विथ एम, यो चाहिँ के लेख्छु, नम्बर अफ वर्ड्स बिगन विथ एम, यानि एमसँग सुरुवात भएको सबै वर्ड यति भन्दाखेरि यो सबै टोटलबाट, टोटल नम्बर अफ वर्ड्स 720 छ र यो सबै टोटलबाट मैले यदि 120 यानि कि जुन वर्ड चाहिँ एमले बिगन भएछ त्यसलाई म घटाइदिन्छु भन्दाखेरि मेरो कुरा यानि कि फाइनली एन्सर आइहाल्छ के को भन्दाखेरि त्यस्तो वर्डहरू हुन् जुन चाहिँ एमले इन्ड भन्दाखेरि सुरु भएको छैन भन्दाखेरि यहाँ म के लेख्न सक्छु। ध्यान दिनु होला, यो क्वेसन धेरै सिम्पल छ, यहाँ अलिकति दिमाग लगाइदिनु मन छैन, तपाईँको यहाँ सोलुसन मजाले हुन सक्छ। अब यहाँ के लेख्छु भन्दाखेरि हेन्स नम्बर अफ वर्ड्स विच डु नट बिगन विथ एम, विच डु नट बिगन विथ एम, जुन चाहिँ एमले सुरुवात भएको छैन, इक्वल्स टु टोटल नम्बर अफ वर्ड्स माइनस टोटल नम्बर अफ वर्ड्स, टोटल नम्बर अफ वर्ड्स माइनस म के लेखूँ, नम्बर अफ वर्ड्स बिगन विथ एम, नम्बर अफ वर्ड्स बिगन विथ एम, बिगन विथ एम, ठिक छ। अब यहाँ हेर्नु, टोटल नम्बर अफ वर्ड्स हामीसँग कति छ 720 र नम्बर अफ वर्ड्स बिगन विथ एम कति छ 120 भन्दाखेरि हाम्रो कति भइहाल्छ 600 भन्दाखेरि 600वटा यस्तो वर्डहरू छन् जुन चाहिँ एमले सुरुवात भएको छैन। अब चाहिँ नेक्स्ट प्रब्लम यानि कि नेक्स्ट क्वेसनतिर लागौँ हामी, यो मैले मिट्काएँ ल। अब चाहिँ नेक्स्ट क्वेसन हामीसँग के सोधेछ, यो लास्ट क्वेसन थियो, हाउ मेनी बिगन विथ सरी यहाँ एम हुन्छ, क्वेसन मैले मिट्काइदिएँ, हाउ मेनी या के छ, हाउ मेनी बिगन विथ एम, क्वेसन म हेरिदिँदै छु एन्ड डु नट बिगन विथ वाइ। अब ध्यान दिनु होला, कतिवटा वर्ड चाहिँ एमले सुरुवात भएको छ र चाहिँ वाइले अन्त भएको छैन, त्यो हामीले फाइन्ड गर्नु छ भन्दाखेरि एमले सुरुवात हुनु पर्यो र वाइसँग अन्त हुनु पर्यो। अब यसको लागि के फेरि नेगेटिभ आयो भन्ने, जहाँ नेगेटिभ कुरो आउँछ मैले के भने जहाँ नेगेटिभ कुरो आयो त्यहाँ सबभन्दा पहिला पोजिटिभ कुरो निकाल्नु होला, त्यसपछि के गर्नु छ त्यो त आफै थाहा लागिहाल्छ भन्दाखेरि टोटल यानि टोटल कुरोबाट हामी घटाइदिन्छौँ। कसरी यहाँ ध्यान दिनु होला, अलिक बुझेर अब यो नै अन्जान मानिदिने। अब यहाँ दिनु होला कसरी, सबभन्दा पहिला यो म कुरा पत्ता लगाउन चाहेको छु कि टोटल नम्बर अफ, ध्यान दिनु, म यो कुरा पत्ता लगाइरहेको छु कि टोटल नम्बर अफ वर्ड्स जुन चाहिँ एमले सुरुवात भएको होस् र वाइले चाहिँ अन्त नभएको होस् भन्दाखेरि ध्यान दिनु होला। सबभन्दा पहिला म के गरिरहेको छु, यो म मिट्काइदिउँ न, मिट्काइरहेको छु म, यो क्वेसन के गरिरहेको छु, सरी यहाँ क्वेसन चाहियो मलाई, यो म मिट्काइदिएको छु माथिको, नोट गरिदिनु होला या पज गरेर फेरि हेर्न सक्नुहुन्छ। अब यहाँ ध्यान दिनु होला, हाउ मेनी बिगन विथ, सबभन्दा पहिला यसको लागि टु फाइन्ड नम्बर अफ वर्ड्स जुन चाहिँ एमले सुरुवात भएछ र वाइले अन्त भएछ, डु नट आयो पहिला पोजिटिभ म निकाल्छु, टु फाइन्ड नम्बर अफ वर्ड्स, टु फाइन्ड नम्बर अफ वर्ड्स, टु फाइन्ड नम्बर अफ वर्ड्स विच बिगन विथ एम एन्ड इन्ड विथ वाइ, बिगन विथ एम एन्ड इन्ड विथ वाइ,
ध्यान दिनु होला यो पर्मुटेसनमा लङ्ग्वेज धेरै इम्पोर्टेन्ट हुन्छ इन्ड विथ वाइ। यसको लागि तपाईँले के गर्नु पऱ्यो, एमलाई फर्स्टमा फिक्स गर्नु पऱ्यो र वाइलाई लास्टमा, भन्दाखेरि बिचमा के रिएरेन्ज हुनसक्छ ओएनडिए भन्दाखेरि यो 4वटा लेटर बिचमा एरेन्ज गरेर यो चाहिँ यस्तो वर्डहरू दिन्छ जुन चाहिँ एमले सुरुवात भएछ र वाइलाई वाइसँग के भएछ अन्त भएछ भन्दाखेरि फर दिस म के लेख्छु यहाँ फर दिस वी फिक्स एम इन द फर्स्ट पोजिसन एम इन द फर्स्ट position and y in the last position y in the last position y in the last position। इसको लागि मैले फिक्स गरेँ सो number of words that begin with m and end with y कति छन् 4वटा लेटरले एरेन्ज गर्ने तरिका 4 फ्याक्टोरियल भन्दाखेरि 24 वेज। अब यहाँ ध्यान दिनु होला, यहाँ मैले के लेखेको छु नम्बर अफ वर्ड्स बिगिन विथ एम यानी एमले सुरुवात भएछन्। अब यहाँ एउटा कुरो ध्यान दिनु होला धेरै आरामले, एमले सुरुवात भएछ भन्दाखेरि यहाँ कुनै पनि वर्डले अन्त हुनसक्छ, यहाँ चाहिँ ओले पनि अन्त हुनसक्छ एनले पनि हुनसक्छ। यसको लागि म कुरा गर्छु नम्बर अफ वर्ड्स बिगिन विथ एमको लागि ओले अन्त हुनसक्छ एनले हुनसक्छ एले हुनसक्छ डीले हुनसक्छ वाइले पनि अन्त हुनसक्छ भन्दाखेरि तर हामीले के चाहियो नम्बर अफ जुन चाहिँ एमले सुरुवात भएछ तर चाहिँ वाइले अन्त भए छैन। यहाँ जान्नु होला एमले त सुरुवात भएको छन् वर्डहरू तर चाहिँ वाइले के भएछन् अन्त भएछन्। त्यसको लागि हेर्नु होला भन्दाखेरि वाइले अन्त छैन भन्दाखेरि यसलाई हामीले मतलब के गर्नु रिजेक्ट गर्नु पऱ्यो भन्दाखेरि जुन चाहिँ एमले सुरुवात भएछ र वाइसँग अन्त भएछ त्यो अगर म माइनस गरिदिएँ भन्दाखेरि ध्यान दिनु होला त्यो अगर मैले माइनस गरिदिएँ भन्दाखेरि त्यस्तो वर्ड भइहाल्छ जुन चाहिँ एमले सुरुवात भएछ र चाहिँ ओएनएडी भन्दाखेरि वाइसँग अन्त भएछन् यानि कुनै वाइ भन्दा वाइ मतलब वाइले छाडेर कुनै अर्को लेटरसँग के भएछ अन्त भएछ। यहाँ सिम्पली यहाँ कुरा बुझ्न सक्नुभएको कुरा ल म एकचोटि चाहिँ बुझाइदिन्छु ठिक छ, यो म मेटकाइदिरहेको छु। ल ध्यान दिनु एकचोटि चाहिँ बुझ्नु होला मैले के भन्न खोजेको। सबभन्दा पहिला यहाँ एउटा कुरो थियो के थियो यहाँ एउटा कुरो यहाँ के थियो नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम के थियो हाम्रो 120 थियो number of words that begin with m। यसको लागि देख्नु नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम भन्दाखेरि कति थियो हाम्रो 120 थियो 120। यहाँ देख्नु होला भन्दाखेरि एमले सुरुवात यदि भएछ कुनै पनि वर्ड भन्दाखेरि यसको लागि म नम्बर अफ वर्ड्स जुन चाहिँ वर्ड एमले सुरुवात भएछ यसको लागि त अन्त जेले पनि हुनसक्छ ओले हुनसक्छ या एनले या एले या डीले वा वाइले। तर चाहिँ यहाँ एउटा म यहाँ के लेखेँ नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम एन्ड इन्ड विथ वाइ एमले सुरुवात भएछ र वाइसँग अन्त भएछ त्यो चाहिँ कतिवटा छन् 24वटा छन्। तर चाहिँ हामीले के चाहियो एमले सुरुवात भएको छन् तर वाइले अन्त भएको छैन भन्दाखेरि वाइले लास्टमा आउनु छैन भन्दाखेरि ऊ आउन सक्छ या एन या डी भन्दाखेरि वाइले चाहिएन भन्दाखेरि यो सबै यानि कि 120बाट मैले 24 घटाइदिएँ भन्दाखेरि एमले सुरु भयो तर चाहिँ वाइसँग अन्त भएन भन्दाखेरि चाहिँ ओले या एन या वाइ बाहेक कुनै अर्को लेटरसँग अन्त भएछ। यहाँ फाइनलमा के लेखौँ भन्दाखेरि नबुझ्नु भएको बेला पनि फेरि ब्याक गरेर तपाईँ बुझ्न सक्नुहुन्छ रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ जान्नु होला म यहाँ के लेख्छु भन्दाखेरि नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम एन्ड डु नट इन्ड विथ वाइ एन्ड डु नट इन्ड विथ वाइ इक्वल्स टु कति नम्बर अफ वर्ड्स द्याट बिगिन विथ वाइ नम्बर अफ वर्ड्स द्याट बिगिन विथ वाइ वाइ पनि द्याट बिगिन विथ एम माइनस नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम बट इन्ड विथ वाइ। यो ध्यान होला यो यसबाट धेरै मिनिङहरू निकाल्न सक्छ। नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम भन्दाखेरि एमले सुरुवात भएछ तर अन्त चाहिँ जेले पनि हुनसक्छ एम बाहेक मैले के भने अन्त चाहिँ जेले पनि हुनसक्छ। यो मिनिङ अलिक छिपे छ भन्दाखेरि यति वर्डमा केही यहाँ सबै कुराहरू लुकेछ भन्दाखेरि नम्बर अफ वर्ड्स माइनस नम्बर अफ वर्ड्स द्याट बिगिन विथ एम एन्ड इन्ड विथ वाइ ठिक छ। यसको इक्वल्स टु 120 माइनस 24 इक्वल्स टु 96 भन्दाखेरि 96 यस्तो वर्डहरू छन् जुन चाहिँ एमले सुरुवात भएछ र वाइले चाहिँ अन्त भएको छैन। ल आजको लागि यति नै। अब चाहिँ
14 नम्बर मैले बनाएँ 50 16 चाहिँ सिमिलर चाहिँ बनाउनु होला। त्यसपछि अलि लेक्चर ठुलो भइहाल्छ। आज म सर्कुलर परम्युटेसन पढाएको छैन, भोलि चाहिँ सर्कुलर परम्युटेसन पढाएर र एउटा लेक्चर पढाएर म चाहिँ नेक्स्ट टपिक कम्बिनेसन पढाउँछु। ल आज चाहिँ म एउटा कुरो बताइरहेछु। हाम्रो च्यानलको नाम तपाईँहरूलाई थाहा होला, ध्यान दिनु होला। हाम्रो च्यानल चाहिँ आरपी लर्निङ छ। हाम्रो च्यानल चाहिँ युट्युबमा तपाईँ सर्च गर्न सक्नुहुन्छ आरपी लर्निङ, ठिक छ। यो च्यानलमा चाहिँ हामी भर्खरै क्लास 12 को म्याथ हामी के गरेँ, क्लास 12 को म्याथको हामी सुरुवात गरेँ सिरियल वाइज, यानि कि नोट वाइज। जसरी कलेजमा टिचरहरू पढाउनुहुन्छ त्यसरी हामी पनि पढाइरहेछौँ। भन्दाखेरि यो आरपी लर्निङलाई तपाईँ सब्सक्राइब गर्नुहुन्छ भन्दाखेरि तपाईँले यो सबै लेटेस्ट हाम्रो पढाइको, यानि क्लास 12 होस् या एउटा चाहिँ कुरो छ क्लास 12, यानि कि तपाईँहरूसँग या कुनै पनि भाइ या बहन छ भन्दाखेरि क्लास 9 र 10 मा पढ्ने भाइ बहनको लागि के छ भन्दाखेरि हामी च्यानलमा म्याथ साइन्स के गर्छ भन्दाखेरि सिरियल वाइज हामी पढाउँछौँ। साइन्स चाहिँ यो के भन्छ कि सिरियल वाइज छ, म्याथ पनि यहाँ हामी सिरियल वाइज, मात्र म्याथ होइन, यहाँ हामी सी म्याथ र प्लस अप्सनल म्याथ दुवै पढाउँछौँ। ध्यान दिनु होला, सी म्याथ र अप्सनल म्याथ। कति विद्यार्थीहरूलाई कन्फ्युजन हुनसक्छ कि कुन म्याथ, सी म्याथ पनि पढाउँछौँ र अप्सनल म्याथ पनि पढाउँछौँ। यसलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सेयर गर्नु होला, किनभने जति बढी अरू विद्यार्थी पढ्छन् त्यति नै एजुकेसनको के हुन्छ स्प्रेड हुन्छ, त अझै राम्रो हुन्छ, देशको लागि पनि हुन्छ या भविष्यको लागि पनि हुन्छ। सेयर गर्न नभुल्नु होला र कमेन्ट गर्नु होला। यो कमेन्टमा चाहिँ तपाईँ मेरो पढाइको कति कुरा समझमा आयो या बुझ्नु भएन भन्दाखेरि 98661185 मा कहाँ बुझ्नु भएछ छैन त्यो स्टेप बताउन सक्नुहुन्छ, या कुनै प्रब्लम छ भनेदेखि यो नम्बरमा सेन्ड गर्नु होला र चाहिँ लाइक पनि गरिदिनु होला। ल आजको लागि यति नै। भोलि हामी चाहिँ सर्कुलर परम्युटेसन र त्यसपछि कम्बिनेसन पढौला। ल धन्यवाद।